मैले पुण्य मन पराए या पाप मन पराए जे हो सुमैले तिमिलाई चुपचाप मन पराए जे हो सम्झना चोक बाँकेका अर्जुन पुन मगर संगीत जीवन हो संगीत छ हामी छौ संगीत छ खेती किसानी गरिरहनु भएका उहाँलाई संगीतको बारेमा खासै औपचारिक जानकारी थिएन खेती किसानी गरेर आफूलाई खाइभरि उब्जाउने त्यही हो बुवा दादा बाहिर जबको लागि बाहिर हुनुहुन्छ मम्मी हाउस वाइफ जीवन एउटा सङ्घर्ष हो सङ्घर्ष गरेपछि जिन्दगी राम्रो बन्न धेरै समय पनि लाग्दैन र बिना सङ्घर्षको जिन्दगी पनि जिन्दगी होइन अङ्कलको सहयोगले उहाँ नेपाल आइडलको यात्रामा सफल हुनु भएको छ संगीत के हो मलाई केही पनि थाहा थिएन त्यतिखेरदेखि अङ्कलले मलाई बाबु त केही गर्न सक्छ संगीतमा तेरो भोकल राम्रो छ त भित्र केही सम्भावना छ भनेर उहाँले म गाउन नसक्ने मान्छे आज हजारजना मान्छेको अगाडि उभिएर गाउन सक्ने बनाउनु भयो उहाँको आवाज सुन्ने बित्तिकै एउटै गीतबाट तीनजना जजहरू मन्त्रमुग्ध भए तपाईँको आवाज कस्तो गरुङ्गो रहेछ थ्याङ्क यू सर पहिलेदेखि गाउनुहुन्छ या के छ हजुर म्युजिकमा त्यति सिक्न त पाएको छैन तर स्ट्रगल आफ्नो सेल्फ स्ट्रगल चाहिँ बच्चैदेखि गर्दै आएको म त तपाईँलाई बोलाउँछु थ्याङ्क यू सर अर्को राउन्डको लागि थ्री एसले बोलाए यस्तै नेपालगञ्जकी करिश्मा पोखरेल पनि प्रतियोगितामा सहभागी हुनु भएको थियो मेरो नाम करिश्मा पोखरेल म यही नेपालगञ्जबाटै ओहो म सुगम पोखरेल तपाईँ करिश्मा पोखरेल तल सबैले सुगम पोखरेल सरको बहिनी हो है तपाईँ पोखरेल पर्नु बहिनी नै पर्नु भयो राम्रो गाउनु छ है त के सुनाउनुहुन्छ स्केल दिनुहुन्छ एप सर माया तिमले कहिले गरे जस्तो मलाई लाग्दै गायक सविन राईको गीत गाउनु भयो कि उहाँ यस पटक सफल भने हुनु भएन पनि हामी माझ सँगै हुन्छु म भन्थ्यो जेस्चर्सहरू पनि तपाईँको ठ्याक्क सविन राई स्टाइलकै अलिकति हुन्छ नि उहाँले गाउँदाखेरि पुरा फिल गरेर हुन्छ नि तपाईँलाई आफूले कस्तो गाए जस्तो लाग्छ भन्नु त आफूले इन्जोय गरे मेरो तर्फबाट चाहिँ यो पालि तपाईँको लागि धेरै धेरै माया छ तर गोल्डन कार्ड चाहिँ छैन ल कैलालीकी अमृता सार्की बिहेपछि 8 वर्ष भारतमै काममै हराउनु भयो लामो सङ्घर्षपछि उहाँ तारादेवीको गीत गाएर गीत सङ्गीतको यो यात्रामा माथि उक्लिनु भएको छ तपाईँ तयार हुनुहुन्न थियो क्या हो एकलट गइदिन्छु यसो कोसिस गरिदिन्छु मेरो पहिल्यैदेखि सपना थियो 8 वर्ष ब्रेक लागिसकेपछि अहिले मौका मिल्यो मलाई के भएर 8 वर्ष बिहे भयो अनि बच्चा पनि सानै थियो फेरि मम्मी ड्याडीसँग पनि आर्थिक पनि थिएन यो अडिसनमा पश्चिम नेपालका बाँके बर्दिया सहित कैलाली कञ्चनपुर सुर्खेत अछाम लगायतका जिल्लाबाट आएका दर्जन बढी सहभागीहरू छनौट भएका छन् कैलालीको मान्छे अलिअलि देउडा त गाउन आउँछ नि होला सुन्दै न त एउटा बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या